नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 21मा प्राथमिक अग्नि नियन्त्रण प्रशिक्षणको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले उद्घाटन गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य शुक्रबार महानगरको वडा नम्बर 21 अन्तर्गत सिलखानामा अग्नि नियन्त्रण गर्दै हुनुहुन्थ्यो। तर महानगरका प्रमुख साक्य मार्फत गरिएको अग्नि नियन्त्रणको यो दृश्य वास्तविक विपद नियन्त्रणका लागि नभई विपद व्यवस्थापन पूर्व तयारीका लागि थियो। अग्निजन्य विपदमा फायर एक्सटिङ्ग्युसरको प्रयोग मार्फत आगलागी नियन्त्रणका लागि यो प्रयोग गरिएको थियो। महानगरको वडा नम्बर 21मा सञ्चालित प्राथमिक अग्नि नियन्त्रण प्रशिक्षण कार्यक्रम उद्घाटनका क्रममा महानगरपालिकाका प्रमुख साक्यले अग्नि नियन्त्रकको निगरानीमा ग्यास तथा पेट्रोलजन्य आगलागी नियन्त्रण गर्नुभएको थियो। प्रशिक्षण कार्यक्रम उद्घाटनका क्रममा अग्नि नियन्त्रणमा सामेल हुनुभएका प्रमुख साक्यले समग्र महानगर क्षेत्रलाई समेत अग्निजन्य विपदबाट सुरक्षित राख्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। महानगरमा बढ्दो जनघनत्व र यसबाट निम्तन सक्ने विपदलाई मध्यनजर गर्दै उपयुक्त स्थानहरूमा दमकल स्टेसन स्थापना गरी बारुण यन्त्रको सेवालाई विस्तारित गरिएको र यसले न्युरोडमा मात्र केन्द्रीकृत रहेको जुद्ध बारुण यन्त्र कार्यालय काठमाडौँको सेवा अन्य स्थानमा विकेन्द्रित भएको उहाँको भनाइ थियो। हामी अहिले जुद्ध बारुण यन्त्र नयाँ निर्माण गर्दैछौँ। पहिलाकै स्वरूपमा अहिले र त्यहाँभित्र बस्नेहरूको जनजीविकालाई अझ व्यवस्थित गर्ने कुरा बाँड्नको हामी बनाउँदैछौँ। यो रामहिते परिसर कुलेश्वरमा जग्गा हामी खोज्दैछौँ, त्यसको लागि बजेट चाहिँ व्यवस्था गरिसकेका छौँ। यसरी काठमाडौँलाई बचाउनको लागि विभिन्न अभियानहरू काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको छ। कार्यक्रममा महानगरपालिकाको वडा नम्बर 21 का अध्यक्ष उदय चुडामणी बज्राचार्यले अग्निजन्य विपद व्यवस्थापनका लागि प्रशिक्षण उपयोगी हुने धारणा राख्नुभयो। बिजुली सर्किट सर्ट दिया चाहिए मेमेउ केमिकल त मिक्स जाना मिचेरो परिशिष्ट है मिचेले हेगे दिया चाहिए सुसु केमिकल चाहिँ केना मिप्या होई बोर्डला प्रशिक्षण सिनी दिनी एदुन मि दक्ले न बाथन आछिसन ट्रेनिङ का याद होज्या गोब्दी मिचेयो विषयले मि गेना सियामा विषयले बांगल काइदी एदुनी दक्ले न बा चाहिँ हटुडे जाम यो भठा जाम यो ओगी चाहिँ मिच्या साके हटुम चाहिँ मि गेना क्या विषयला अन प्रशिक्षण सिनी दिनी एदुन चाहिँ थोल चाहिँ ट्रेनिङ बांगल सेना काई रह्यो तस्मा त थोजी उपयोगी जुको सेना काई थप्छ सेना काई न मे पिसन काम खन सेना बि रेडी फल सकै अठेको परिस्थिति पिसन वे बांगल अरे न थोली भान मेहनत ट्रेनिङ दिन्छ एजुले कोस ट्रेनिङ द बांगल काई दि रह्यो फल सका चाहिँ चिता गर्नु न थने कोटाको से महानगरपालिकाको आर्थिक सहयोग तथा वडा नम्बर 21 विपद व्यवस्थापन तथा नागरिक सुरक्षा समितिको आयोजनामा प्रशिक्षण सञ्चालन गरिएको हो। जुद्ध बारुण यन्त्र कार्यालय भक्तपुरको प्रशिक्षण सहयोग रहेको सो कार्यक्रममा विषय विज्ञ अग्नि नियन्त्रकहरूले आगलागी नियन्त्रणका सम्बन्धमा प्रयोगात्मक सिपसहित प्रशिक्षण दिनुभएको थियो। आगो भनेको चाहिँ हाम्रो जन्मेदेखि मृत्यु पर्यन्त हाम्रो जीवनको आगो बिनाको हाम्रो जीवन कल्पना गर्न सकिने अवस्था छैन। आगो भनेको त्यस्तो चिज हो जुन चिज चाहिँ बाट हामीलाई ताप र प्रकाश प्राप्त हुन्छ, त्यसलाई चाहिँ हामी आगो भन्छौँ। जहाँबाट तातो पनि फिल गर्न सक्छौँ, तातो हामीले फिल गर्ने हो, अनुभव गर्ने हो भने प्रकाश चाहिँ उज्यालो चाहिँ हामीले देख्न सक्छौँ। जहाँबाट उज्यालो र ताप प्राप्त हुन्छ त्यसलाई चाहिँ हामी आगो भन्छौँ। यो आगो हामीले हाम्रो नियन्त्रणमा राख्न सक्यौँ भने सबैभन्दा प्रिय
सबैभन्दा नजिकको मित्र हुन्छ भने हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भने त्यो सबैभन्दा ठुलो शत्रु हुन्छ। त्यो कल्पनै गर्न सकिँदैन। हेर्दाखेरि आगो एकदमै साधारण कुरो जस्तो लाग्छ। जब आगोबाट पीडित भइसकेको मान्छेहरूलाई सोध्नुभयो भने त्यो यति भयावह हुन्छ। प्रशिक्षण शुक्रबार र शनिबार गरी 2 दिनसम्म सञ्चालन गरिएको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य सम्मानित हुनुभएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य सम्मानित हुनुभएको छ। नेकपा एमालेको विभिन्न वडा कमिटीको आयोजनामा प्रमुख साक्य सहित जनप्रतिनिधिहरूलाई सम्मानित गरिएको हो। शनिबार सम्पन्न सो कार्यक्रममा प्रमुख साक्य सहित पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठ, प्रतिनिधि सभा सदस्य बीना श्रेष्ठ, बागमती प्रदेश सभा सदस्य डाक्टर अजय क्रान्ति साक्य सम्मानित हुनुभएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरूमध्ये ज्येष्ठ सदस्यका रूपमा रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठको 77 वर्ष 7 महिना 7 घडी 7 पलाको सुअवसर पारेर जङ्कु अर्थात् भीम रथारोहण सम्पन्न भएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठको भीम रथारोहण सम्पन्न भएको छ। 77 वर्ष 7 महिना 7 घडी 7 पलाको शुभ साइत पारेर नेवारी परम्परा अनुसार श्रेष्ठको भीम रथारोहण सम्पन्न गरिएको हो। काठमाडौँ महानगरपालिकामा निर्वाचित ज्येष्ठ जनप्रतिनिधि रहनुभएका श्रेष्ठको भीम रथारोहणको अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले चिन्तन गर्ने तर चिन्ता नलिने मृदु स्वभावका वडा अध्यक्ष श्रेष्ठ महानगरपालिकाकै अभिभावक भएको बताउनुभयो। चिन्ताले आफैले खान्छ भने चाहिँ चिन्तन गर्ने, चिन्ता नलिने भने चाहिँ त्यस्तो व्यक्तित्व हुन्छ। भोलिका दिनमा पनि उहाँले यस्तै किसिमले हाम्रो महानगरपालिका अभिभावकको रूपमा भूमिका खेल्न पाओस्, अभिभावकको रूपमा भूमिका खेलिरहोस्। उहाँको दीर्घायुको कामना गर्न चाहन्छु, उहाँको सुस्वास्थ्य कामना गर्न चाहन्छु। उहाँले आफ्नो यो उमेरमा पनि थकाइ नमारिकन जनताको सेवामा लागेको छ। कर्मचारी भनेर बसेको 58 वर्षमा रिटायर भए काम गर्न सक्दिनँ भनेर घर बसेर पनि हुन्थ्यो। उहाँलाई त्यसो खान लाउनलाई समस्या होइन, तैपनि म अहिले पनि काम गर्न सक्छु। जबसम्म मनले म काम गर्न सक्छु भन्छ त्यो काम गर्न पनि दिनुपर्छ। परिवारले पनि सेवा गर्नुपर्छ। फेरि परिवारले तपाईँ बुढो भयो काम नगरोस्, घरमै बसोस्, हामी खुवाउँछौँ पिलाउँछौँ भनेर खाएर पिएर मात्र मनमा शान्ति हुँदैन। तर उहाँलाई अब शान्ति कहिले मिल्छ भने त्यो आफ्नो वडावासीहरूलाई अरूलाई परेको पिर मर्कामा सहयोग गर्न पाएपछि आनन्द लाग्छ। भीम रथारोहण सांस्कृतिक एवं परम्परागत रूपले निकै महत्त्वपूर्ण मानिने भएको बताउनु हुँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले वडा अध्यक्ष श्रेष्ठको दीर्घायुको लागि शुभकामना व्यक्त गर्नुभएको थियो। उहाँलाई भेट्दा खुसी लाग्छ जहिले पनि। त्यो व्यक्तित्वको धनी हुनुहुन्छ र लामो समय उहाँले राष्ट्र सेवा गरेर पछि चाहिँ जनप्रतिनिधिको रूपमा पनि देशको सेवा गरिराख्नु भएको छ र अहिले यो कार्यक्रममा उहाँको उत्तरोत्तर दीर्घायुको कामना गर्छु। अध्यक्ष श्रेष्ठको भीम रथारोहणको अवसरमा काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी तथा वडावासीहरूले समेत दीर्घायुको कामना गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो। यस्तो दिन हुन्छन् हाम्रो परम्परागत रूपमा कि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा अनुसारले 77 वर्ष 7 महिना यस्तै दिन जुडाएर जुन दिन चाहिँ हामीले यो भीम रथारोहण गर्छौँ र हाम्रो जीवित देवीको रूपमा हामीले जीवित अवस्थामा नै हामीले भगवानको रूपमा हामीले उहाँलाई प्राप्त गर्छौँ। नेवार समुदायमा 77 वर्षदेखि 89 वर्ष उमेरमा जङ्कु सम्पन्न गरिन्छ। यसका लागि उत्तम समय भने 88 वर्ष 8 महिना 8 दिनलाई मानिन्छ। 88 वर्षमा भने महारथारोहण मनाउने नेवारी परम्परा छ। नेपाल भाषामा जङ्कु र नेपालीमा भीम रथारोहण भनिने यो संस्कारलाई बुढो पास्नीका रूपमा समेत मनाउने गरिन्छ।
दर्शकबिन काठमाडौँ महानगरपालिकाको छिमेकी नगर बुढालिनीखण्ड नगरपालिकाले आफ्नो 8औं स्थापना दिवस सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा। बुढानीलकण्ठ नगरपालिकाको 8औं स्थापना दिवस सम्पन्न भएको छ। नगरपालिका स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै कार्यक्रममा प्रमुख अतिथि पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले 8 वर्षको अवधिमा नगरपालिकाले निकै महत्त्वपूर्ण कार्य गरेको बताउनुभयो। उहाँले जनताको सेवाकै लागि 3 तहमा सङ्घ, प्रदेश र स्थानीय सरकारका रूपमा अगाडि बढाइरहेको जानकारी दिनुभयो। यो नगरपालिकामा महत्त्वपूर्ण कामहरू सम्पन्न भएका छन्। संविधान जारी भएपछि राज्यको पुनर्संरचना अन्तर्गत 3 तहका सरकारहरू निर्माण हुने हाम्रो संवैधानिक व्यवस्था हो। हिजो केन्द्रमा एउटा सरकारको अभ्यास हामीले गर्यौं। अब नयाँ संविधान अनुसार केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको रूपमा अब हामी जनतालाई सेवा प्रवाह गर्छौं भन्ने प्रतिबद्धता अनुरूप यो सबै ठाउँमा पालिका स्तरमा सरकार, स्थानीय तहको सरकारको रूपमा त्यसलाई अगाडि बढाइएको हो। हामी सबैलाई थाहा छ। स्थानीय तह भिन्न किसिमको भएको उल्लेख गर्नुहुँदै पोखरेलले स्थानीय तहले सङ्घले जस्तै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मार्फत जनसेवा गरिरहेको बताउनुभयो। यो पालिका स्तरको सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनै क्षेत्रको कार्य सम्पादन गर्ने अधिकार यसले राख्छ। यसले केवल कार्यपालिकाको काम मात्रै होइन, यस अन्तर्गत व्यवस्थापिकाको र न्यायपालिकाको काम पनि यहीँबाट सम्पन्न हुन्छ। कार्यक्रममा नगरपालिकाका प्रमुख उद्धव खरेलले आफूहरू निर्वाचित भएर आएको 4 वर्ष बितिसकेको बताउनुभयो। यस वर्ष स्थानीय तहको निर्वाचन हुने वर्ष समेत भएकाले अहिलेको निर्वाचित जनप्रतिनिधिहरूले कोभिड-19 का कारण 2 वर्ष जनताको सेवामा समर्पित भएर काम गरिरहेको बताउनुभयो। निर्वाचित प्रतिनिधिको रूपमा धेरै लामो समयपछि निर्वाचित भएर नगरपालिकामा कार्य सुरु गरेको कार्यकालको यो अन्तिम वर्ष पनि हो। यी 4 वर्षबाट 5 वर्षमा हामी पुग्दैछौँ। यस वर्ष संवैधानिक रूपले पनि निर्वाचन हुन जरुरी छ। त्यो ठिक समयमा निर्वाचन हुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। त्यसकारण यो अन्तिम वर्ष भएको हुँदा हामीले यसलाई विगत 2 वर्ष कोभिड-19 को संक्रमण र रोकथाममा लाग्नु परेको कारणले हामीले बनाउन सकेनौँ। कार्यक्रममा नगरपालिका क्षेत्रभित्र बसोबास गर्नुभएका 100 वर्ष उमेर नाघेका ज्येष्ठ नागरिकलाई सम्मान गर्नुका साथै नगरपालिकाको विस्तृत विवरण समेटिएर तयार पारिएको पुस्तक समेत विमोचन गरिएको थियो। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।